नमस्कार कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। देशैभर अक्सिजनको हाहाकार, समयमा आपूर्ति नभएपछि रूपन्देही र कपिलवस्तुमा मात्र एकै दिन 17 जनाको मृत्यु, राजधानीमा अस्पतालै बन्द। कोरोना सक्रिय संक्रमितको संख्या 1,00,000 नाग्यो। 24 घण्टामा 9,300 कोरोना भाइरस पुष्टि, 168 जनाको मृत्यु। गठबन्धन सरकार बराबरी समय सीमा भोलिसम्म, दलहरूबीच आज औपचारिक संवाद नै भएन। खोपको अभावले दिल्लीका 100 भन्दा बढी खोप केन्द्र बन्द। अघिल्लो महिनाको तुलनामा 18% मात्रै खोप लगाए। र नेपाल सुपर लिगमा ललितपुरले बुटवललाई हरायो, फाइनल प्रवेशका लागि काठमाडौँसँग भिड्ने। अक्सिजन अभावले छटपटिएर रूपन्देही र कपिलवस्तुमा पछिल्लो 24 घण्टामा 17 जनाको मृत्यु भएको छ। कोरोना विशेष अस्पताल रूपन्देहीमा बुधबार दिउँसो अक्सिजन रोकिँदा आइसियूमा रहेका 5 जना संक्रमितको मृत्यु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र खनालले जानकारी दिए। मङ्गलबार साँझ आउनुपर्ने अक्सिजन नआएपछि आधा घण्टा रोक्नु परेको डाक्टर खनालले बताए। यसअघि गैराति र बिहान गरी 6 संक्रमितको मृत्यु भएको थियो। मृत्यु हुनेमा 5 पुरुष र 1 महिला छन्। उनीहरूमध्ये 5 जना अस्पतालको आकस्मिक कक्ष र 1 जना एसडियुमा उपचाररत थिए। यस्तै भीम अस्पताल भैरहवामा अक्सिजन रोकिँदा 4 जनाको मृत्यु भएको छ। दिउँसो 15 मिनट अक्सिजन रोकिँदा उनीहरूको मृत्यु भएको अस्पतालले जनाएको छ। यस्तै युनिभर्सल मेडिकल कलेज भैरहवामा 2 र क्रिम्सन अस्पताल मणिग्राममा 1 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। विद्युत आपूर्ति नभएको भन्दै ग्यास उद्योगले उत्पादन घटाएपछि अस्पतालहरूमा अक्सिजनको हाहाकार भएको हो। उता कपिलवस्तुमा पनि अक्सिजन अभावले 5 जनाको मृत्यु भएको छ। यसैबीच युनिभर्सल मेडिकल कलेज भैरहवाले विज्ञप्ति जारी गरी अस्पतालमा अक्सिजनको वैकल्पिक व्यवस्था नभई उपचार रोक्ने जनाएको छ। यसबारे थप जानकारी दिन बुटवल स्थित हाम्रा सहकर्मी अमृता अनमोल प्रत्यक्ष फोन सम्पर्कमा जोडिएकी छिन्। अमृता, आज समयमै अक्सिजन नपाएर रूपन्देही र कपिलवस्तुमा 17 जनाको मृत्यु भयो, यो अवस्था कसरी आयो र भोलि यो अवस्था आउन नदिनको लागि व्यवस्थापनको लागि के प्रयास भइरहेको छ? रूपन्देहीमा करिब 1 हप्ता अघिदेखि नै अक्सिजन ग्यासको अभाव भएको थियो। अक्सिजनका खाली सिलिन्डरहरू लगेर उद्योग परिसरमा पुगेका थिए, त्यति चाहिँ परिरहेका थिएनन्। पछिल्लो पटक हिजो मात्रै यहाँ भएको शङ्कर ग्यास थियो, जसले चाहिँ दैनिक रूपमा 550 सिलिन्डर अक्सिजन ग्यासको उत्पादन गर्थ्यो। त्यसले आफ्नो प्लान्ट बिग्रिएको भनेर अस्पतालहरूमा सप्लाई गरेको थिएन। फेरि आज बिहान त्यहाँ दुई सहितको पानी आयो, त्यसै आधी पनि पऱ्यो। त्यो आधीले विद्युत आपूर्ति बन्द भयो। करिब 1 घन्टा विद्युत आपूर्ति बन्द हुँदा रूपन्देहीमा रहेका 3 वटै अक्सिजन ग्यासका उद्योगहरू बन्द भए। त्यो बन्द समयमा अक्सिजन उद्योगहरू चल्न नपाउँदाखेरिमा अस्पतालमा पठाउने नियमित हुँदै आएको आपूर्ति चाहिँ थियो, जसले गर्दा चाहिँ यो समस्या देखिएको हो। यद्यपि यो समस्या नहुँदा पनि ग्यास उद्योगले जति जिल्ला प्रशासन कार्यालय रूपन्देहीसँग सम्झौता गरेका थिए उनले अस्पतालहरूमा दिनुभन्छ, जसमा चाहिँ 300-300 अक्सिजन सिलिन्डर यो जुन प्रादेशिक अस्पतालमा भीम अस्पतालमा 200 र मेडिकल कलेज युनिभर्सल मेडिकल कलेज भैरहवामा 400 सिलिन्डर अक्सिजन ग्यास दैनिक रूपमा आपूर्ति गर्ने बताएका थिए। त्यो आपूर्ति गरेका थिएनन्। उनीहरूले आफ्नो उद्योगको क्षमता घट्दै गएको र नियमित रूपमा काम गर्न नसकेको भन्दै अक्सिजन ग्यास नदिँदाखेरिमा अभाव देखिएको छ भने यस्ता अस्पतालमा आकस्मिकमा पनि चिसिलो खालका बिरामीहरू बढ्ने चिकित्सा खालका बिरामीहरू बढेका कारणले पनि अक्सिजन ग्यासको चाहिँ अभाव हुँदै गएको छ, जसले गर्दा आज लुम्बिनी प्रादेशिक अस्पताल र भीम अस्पताल दुई अभावमा आइसियुमै समेत अक्सिजन दिन पाइएन। त्यसले गर्दाखेरि यो असंसनीय बिरामीहरूको चाहिँ क्षति भएको र यो
क्षेत्रका विभिन्न अस्पतालहरूले अबको भोलिको दिनबाट चाहिँ हामी अक्सिजनको अभावमा अस्पताल सञ्चालन गर्न सक्दैनौँ भनेर विज्ञप्ति जारी गरिसकेको अवस्थामा त्यहाँको प्रशासनले भोलिको दिनबाट अक्सिजन व्यवस्थापनको लागि के गर्दैछ? मैले त्यही गरेर अघि रात्रै जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गरेको थिएँ। जिल्ला प्रशासन कार्यालयले गर्ने भनेको जति यहाँले अक्सिजन उपलब्ध तिनीहरूलाई चाहिँ नियमित रूपमा आपूर्ति गरेर अस्पतालमा पुर्याउने हो। यहाँका तिनवटा ग्यास उद्योगमा अक्सिजन दैनिक रूपमा करिब 1050 सिलिन्डर अक्सिजन मात्र भर्न सक्ने क्षमता छ, त्यसलाई बाँडेर दिने मात्रै हो। त्यस बाहेकको विकल्प भनेको बाहिरी जिल्लाबाट ल्याउनुपर्छ। अहिले चाहिँ भरतपुरमा एउटा ग्यास उद्योगसँग कुरा भइरहेको छ र त्यहाँबाट करिब 200 सिलिन्डर अक्सिजन ल्याउन सक्यो भने चाहिँ सहज हुन्छ भनेको छ। र काठमाडौँमा अक्सिजन सिलिन्डर चाहिँ जोडो गर्नका लागि संघीय सरकारले पहल गरिरहेको जानकारी दिएको छ। बाहिरी जिल्लाबाट आपूर्ति आयो भने त रूपन्देहीमा जति आवश्यकता छ त्यो आपूर्ति पुरा गर्न सकिन्छ, तर रूपन्देहीको उत्पादनले मात्रै यहाँ ठेगिन सकिन्छ। जस्तो कि यहाँ सबैभन्दा धेरै प्रिया ल्याउने भनेको लुम्बिनी प्रादेशिक अस्पतालमा यहाँका आँगनदेखि बाहिर गेटसम्म बिरामीहरू छुटेका छन्। यहाँ यसले कोरोना विशेष अस्पताल सञ्चालन गरेको छ जसमा चाहिँ प्रति घन्टा 15 लिटर सिलिन्डर चाहिँ आवश्यक पर्छ। यो हिसाबले 360 सिलिन्डर लुम्बिनी प्रादेशिक अस्पतालको कोरोना विशेष अस्पताल जहाँ चाहिँ एचडियु र आइसियुमा मात्रै चाहिन्छ त्यही अस्पताललाई दैनिक रूपमा 360 दिने भनेको थियो, अहिले जम्मा 200 चाहिँ आएको थियो आएको छ। यो बाहिरी जिल्लाबाट ल्याउन पहल गर्नुपर्ने छ, यसमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान जानुपर्ने हो, तर सत्ता सञ्चालन गरिरहेका उनीहरूको चाहिँ ध्यान गएन भनेर अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयले पनि हाती खाइसकेको अवस्था छ। आजदेखि रूपन्देहीका तिनवटै ग्यास उद्योगमा यहाँबाट बाहिर कसैले पनि अक्सिजन ग्यास लैजान नपाओस् र अस्पतालमा अभाव नपरोस् भनेर प्रहरी परिचालन गरेको छ। त्यसपछि प्रहरी परिचालन गरेर जति रूपन्देहीका उद्योगमा अक्सिजन ग्यास उत्पादन हुन्छ त्यति चाहिँ सिलिन्डर भरिना साथ अस्पताल ल्याउने व्यवस्था गरिएको छ, तर जिल्ला मात्रैको उत्पादनले पुग्दैन, हामीलाई चाहिँ बाहिरी सहयोग चाहिन्छ भनेर प्रशासन कार्यालयले पनि हस् धन्यवाद। सहकर्मी अमृता अनमोल बुटोलबाट र रूपन्देही र कपिल वस्तुमा मात्रै आज एकै दिन 17 जनाको मृत्यु भएको छ अक्सिजन अभावको कारणले गर्दा, यस सम्बन्धी जानकारी गराउँदै बाँकी समाचार। मेडिकल अक्सिजनको अभावमा अब त अस्पतालहरू नै बन्द हुन थालेका छन्। जटिल अवस्थाका बिरामीको लागि अत्यावश्यक अक्सिजन नभएपछि सुविधा सम्पन्न सरकारी तथा निजी अस्पतालहरूले भर्ना भएका बिरामीहरूको उपचार गर्न नसक्ने त भनेकै थिए, नयाँ बिरामी भर्ना लिन पनि छाडेका छन्। काठमाडौँको महाराजगञ्जमा रहेको सहारा अस्पतालले बिरामीका लागि अत्यावश्यक प्राणवायु अक्सिजनको अभावमा अस्पतालै बन्द गरेको छ। फोक्सो मुटु श्वास प्रश्वास लगायत समस्या भएका बिरामीको उपचार गर्दै आएको अस्पतालले भर्ना भएका बिरामीलाई अन्यन्त्र पठाएर अस्पताल खाली गरेको छ। 25 सयको अस्पतालले दिनमा 15 वटासम्म अक्सिजन सिलिन्डर प्राप्त गरिरहेकोमा सरकारले कोटा प्रणाली लागू अन्तर्गत एउटा पनि सिलिन्डर नपाएपछि अस्पताल बन्द गर्नु परेको हो। अब अहिले हामीसँग मौजुदा अक्सिजन चाहिँ समाप्तै भयो र भएको पनि 1 हप्ता भयो, हामी 1 हप्तादेखि चाहिँ अक्सिजन खोज्ने क्रममा छौँ र अक्सिजन हामी चाहिँ अक्सिजनको उत्पादनकर्ता वितरणकर्ताबाटै हामी ल्याउने गर्थ्यौँ र 1 हप्तादेखि उहाँहरूले अक्सिजन हामीलाई दिन बन्द गर्नुभयो र अन्तिममा सरकारले चाहिँ कोटा निर्धारण गर्यो, त्यो कोटामा हाम्रो अस्पताल पनि परेन। त्यसो हुनाले अब हामीहरू चाहिँ त्यो खालका सिरियस बिमारीहरू जो हामीसँग उपचाररत हुनुहुन्थ्यो उहाँहरूलाई हामीले अस्पतालबाट डिस्चार्ज गरेर पठाउन हामी बाध्य भयौँ। अक्सिजनको चरम अभावमा काठमाडौँ उपत्यकासहित देशभरका सुविधा सम्पन्न सरकारी तथा निजी अस्पतालहरूले सेवा कटौती गर्ने क्रम जारी छ। काठमाडौँकै सुविधा सम्पन्न ग्रान्दी अस्पताल र नर्भिक इन्टरनेसनल अस्पतालले अक्सिजन नभएकाले बिरामीको उपचारमा समस्या भएको र नयाँ बिरामी भर्ना लिन नसक्ने भनेको छ। भक्तपुर अस्पतालले पनि अक्सिजन सकिएपछि बिरामीहरू अन्यन्त्रै पठाउन थालेको छ भने भैरहवाको युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पतालले बुधबार 4 बजेसम्म मात्र अक्सिजन उपचार दिन सकिने भन्दै भवितव्यलाई मध्यनजर गरी बिरामीका आफन्तलाई व्यवस्थापन गर्न भनेको छ। अब यो महामारी हो, यो महामारी यसरी आयो कि हाम्रो क्षमता हाम्रो स्वास्थ्य प्रणाली र हाम्रो अरू प्रणालीले छेक्न नसक्ने गरी आएको अवस्था हो। यो महामारीलाई कसै एउटा अथवा कुनै निकाय भन्दा पनि हामी सबै मिलेर नियन्त्रण रोकथाम नै गर्न पर्ने हो, किनभने नियन्त्रण रोकथामको अर्को उपाय हुँदैन।
हामीसँग उपचार व्यवस्थापन अस्पतालमा केही पनि छैन। त्यसमाथि पनि हाम्रो स्वास्थ्यको पूर्वाधार धेरै कमजोर छ। जुन हिसाबले महामारी यसरी बढेर आएको छ, यो महामारी थिच्न सक्ने गरी हाम्रो पूर्वाधारहरू छैनन्। त्यो किसिमको पूर्वाधार राम्रो भएका देशहरूमा पनि बिरामीको संख्या वात्तै बढेकाले अक्सिजनको माग पनि तेब्बरले वृद्धि भएको छ। अब अक्सिजन आपूर्तिका लागि सरकारले तत्काल मित्र राष्ट्रहरूसँग हार गुहार गर्न कूटनीतिक पहल तीव्र बनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुन्दर शिल्पकार आर्यन विश्वास र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु काठमाडौँ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1,00,000 नागेको छ। पछिल्लो 24 घण्टामा मात्रै 9,305 जना संक्रमित थपिएका छन्। 20,362 जनाको PCR र 424 जनाको एन्टिजेन परीक्षण गर्दा 9,305 जना नयाँ संक्रमित थपिएका हुन्। अब मुलुकभर सक्रिय संक्रमितको संख्या 1,01,634 पुगेको छ। एक दिनमै काठमाडौँ उपत्यकामा मात्रै 3,924 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा थप 168 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,216 पुगेको छ। कुल संक्रमितमध्ये 7,291 जना संस्थागत र 94,343 जना होम आइसोलेसनमा छन्। यस अवधिमा 4,444 जना कोभिड मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मुलुकभर निको हुनेको दर 74.9% रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 1,01,634 छ। जसमध्ये संस्थागत आइसोलेसनमा 7,291 र होम आइसोलेसनमा 94,343 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 20,362 नमुनाहरूको PCR परीक्षण भएको छ भने 424 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 9,238 र एन्टिजेन विधिबाट 67 जना गरी जम्मा संक्रमित 9,305 जनामा पुष्टि भएको छ। आज थप भएका संक्रमित मध्ये 517 जना क्वारेन्टिनमा छन् भने देशभर 1,241 जना आइसियू र 285 जना भेन्टिलेटरमा छन्। गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले नेपालको स्वास्थ्य प्रणाली नै विफल भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले मङ्गलबार जिल्लाभित्रका डेडिकेटेड कोभिड अस्पतालका प्रमुखसँग गरेको छलफलमा डाक्टर अधिकारीले स्वास्थ्य प्रणाली नै असफल भएको बताएका हुन्। सरकारले तोकेका अस्पतालले संक्रमितको उपचारको जिम्मा लिन नसकेको, अस्पतालमा शैया थप्ने कुरा भाषणमा मात्रै सीमित भएको र जिम्मेवार निकायले दायित्व पुरा गर्न नसकेका कारण कोभिड संक्रमित लगायत समग्र स्वास्थ्य उपचारको स्थिति जटिल बन्दै गएको उनको भनाइ छ। उनले वीर अस्पताल रहेको 500 शैया महामारीको 1 वर्षसम्म पनि सञ्चालनमा ल्याउन नसक्नुलाई सरकारी संयन्त्रको असफलता भएको भनी उल्लेख गरेका छन्। स्वास्थ्य मन्त्रालयले के गर्नुपर्ने भने त्यो फर्स्ट वेभ आएको बेलामा नेपाल सरकारका सम्पूर्ण सरकारी हस्पिटलका डाइरेक्टरहरूलाई बोलाएर तिमीहरूले कति बेड लिन सक्छौ, कति बेड व्यवस्था गर्न सक्छौ, किनभने हस्पिटलको बेड व्यवस्थापन गर्ने भनेको एक दिनको कुरा हो। म दुःखका साथ भन्छु वीर अस्पतालको 500 शैयाको छ तर सञ्चालन गर्न नसक्नु अहिलेसम्म भनेको हामीले लाज मर्नुपर्ने अवस्था हो। यो कसैले बोल्न सकेन म भन्छु के हामी के हेरेर बसिरहेको छ। हाम्रो जनता उहाँ डाक्टरले भन्नुहुन्छ 60 बिरामी चाहिँ बाहिर इमर्जेन्सी बाहिर रोकेर बसिरहेछ। हाम्रो 500 शैयाको वीर अस्पताल चाहिँ हामीले टुलुटुली हेरेर बस्नुपर्ने, यसको जिम्मा कसले लिने? डाक्टरहरूले पनि लिनुपर्छ, म त यही भन्छु, हामीले पनि लिनुपर्छ। यो मिटिङ 1 वर्ष अगाडि गरिनु पर्थ्यो, धेरै भयो भने ढिलो भयो भने सुरु गर्यो, यसको लागि धन्यवाद। एकछिन होइन कति हाम्रो सबैको सिस्टमको गल्ती है र यहाँ कसैले पनि पुग्नु भएन। म अहिले के भन्छु भने हाम्रो हेल्थ सिस्टम कोलाप्स भइसकेको छ, यो कसैले एक्सेप्ट नगर्नु होला तर म भन्छु हाम्रो हेल्थ सिस्टम कोलाप्स भइसकेको छ। यसको इक्जाम्पल मेरो हस्पिटलमा भन्छु, हामीलाई नेपाल सरकारले जिम्मा दिएको के थियो, तिमी मुटुको बिरामी हेरिदेऊ र मुटुको बिरामीले यदि कोभिड बिरामी लाग्यो भने त्यसको जिम्मा लियो, म अहिले पनि लिन सक्छु तर मलाई अर्को हस्पिटलले पनि के जिम्मा लिदियोस्, कोभिड मात्र भएका बिरामीलाई जिम्मा लिदियोस्, म अहिले पनि जिम्मा लिन्छु तर कसैले पनि जिम्मा लिन सक्दैन अहिले, किनभने हाम्रो सिस्टम कोल्याप्स भइसक्यो। हामीले जति बेड बढाउनु पर्ने त्यो बेड बढाउन सक्ने अवस्थामै छैन,
अब हाम्रो उपाय के हो त भन्दाखेरि उहाँ अघि सरले भन्नुभएको मा लाग्यो भने सक्छौँ जो जो माइल्ड सिम्टम छन् ती मान्छे आइसोलेसन सेन्टरमा बस्छन् मोडरेट सिस्टम सिम्टम भएको र सिभियर सिस्टम भएको बिरामी हस्पिटलमा बस्छन् अब दुःखका साथ मैले के भन्छु भने किन कोरा भइरहेछ अझै भनेदेखि अहिले हाम्रो आइसियु सबैको आइसियु फुल छ सबैको आइसियु फुल छ हामीलाई बेड कुन बेलामा खाली हुन्छ दुःखका साथ भन्नुपर्छ त्यो बिरामी मरेर मात्र खाली हुन्छ हामीले आइसियु पनि बढाउन सक्दैनौँ एचडियु पनि बढाउन सक्दैनौँ वा यो हाम्रो सिस्टम कोला खोल्छ यो कसैले एक्सेप्ट नगर्नु भयो म गर्छु हाम्रो सिस्टम कोला खोल्छ हामी अब दुई दिनमा पाँच दिनमा लिफ्ट मैले सोल्युसन देख्दिनँ लिफ्ट सोल्युसन होइन हामीले अहिले गर्नुपर्ने के भने ती 60 इमर्जेन्सीभन्दा बाहिरका मान्छेलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो ठुलो अब हामीले चेन्ज गर्नुपर्छ हाम्रो प्र्याक्टिस वीर अस्पतालका निमित्त निर्देशक डाक्टर शान्ता सापकोटाले भने वीर अस्पतालको पुरानो भवनको 300 शैया सञ्चालनको लागि तयार रहेको बताइन् तर दैनिक 100 सिलिन्डर मात्रै अक्सिजन रहेकाले नयाँ भवनमा सञ्चालन रहेको भन्दा बढी शैया थप्न नसकिने पनि उनले स्पष्ट पारेकी छिन् अब बाँकी समाचार राष्ट्रपति विद्यादेवी भण्डारीले गठबन्धन सरकार बनाउन समय दिएको दुई दिन बितिसक्दा पनि नयाँ सत्ता समीकरणबारे दलहरूबीच परिणाम देखिने गरी छलफल हुन सकेको छैन वैकल्पिक सरकारको नेतृत्व लिने निर्णय गरेको नेपाली कङ्ग्रेसले विपक्षी मोर्चामा रहेका दल र नेताहरूसँगको भेटघाटलाई तीव्र पारे पनि आज औपचारिक वार्ता भने गरेन गठबन्धन सरकारका लागि माओवादी केन्द्र जसपा र एमालेको असन्तुष्ट खेमाका माधव नेपालसँग आन्तरिक कुराकानी भने भइरहेको कङ्ग्रेसका नेताहरूले बताएका छन् गठबन्धन सरकारका लागि राष्ट्रपतिले दिएको समय भोलि साँझ 9 सकिँदैछ विपक्षीले नयाँ सरकारका लागि कङ्ग्रेस माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव पक्ष एकजुट भए पनि आवश्यक मत भने पुग्न सकेको छैन जसपाकै महन्त ठाकुर पक्षले गठबन्धनलाई समर्थन नगर्ने बताएपछि बहुमत पुर्याउन कठिन भइरहेको छ नेकपा एमालेको असन्तुष्ट पक्षले के गर्छ भन्ने समेत अहिलेसम्म यकिन भइसकेको छैन माधव कुमार नेपाल पक्ष राजीनामा दिने कि नदिने भन्नेमा अलमलमै देखिन्छ मङ्गलबार बसेको कङ्ग्रेस पदाधिकारी बैठकले सभापति शेरबहादुर देउवाको नेतृत्वमा बहुमतको सरकार बनाउन दलहरूसँग छलफल गरेर अघि बढ्ने निर्णय गरेको थियो सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टीको महत ठाकुर र राजेन्द्र महतो खेमाले बुधबार प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेपछि विवाद झनै चर्किएको छ ठाकुर महतोले गठबन्धन सरकारमा सामेल नहुने भन्दै ओली सरकारकै निरन्तरतालाई सुनिश्चित गर्न खोजेपछि बाबुराम भट्टराई उपेन्द्र यादव समूहले कारवाहीको चेतावनी दिएको छ र जसपाकै सहयोगले मात्र गठबन्धन सरकार बन्ने सम्भावना पनि अब लगभग टरेको छ बुधबार जसपाका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्या भण्डारीलाई भेट गरे दुई धारमा विभाजित जसपाको ठाकुर महतो समूह काङ्ग्रेस माओवादीले पहल गरिरहेको गठबन्धन सरकारमा सहभागी नहुने अडानमा छ पार्टीको आन्तरिक हाम्रा कुराहरू छ नि पार्टीको आन्तरिक कुराहरू हामीले गर्यौँ तपाईँहरू त अघि प्रधानमन्त्रीमा जानुभयो राष्ट्रपतिमा जानुभयो भन्दैछ सबै ठाउँमा जानुपर्छ नि त भट्टराई यादव समूहको निर्णयको वैधता नहुने भन्नका लागि उनीहरू बालुवाटार र शीतल निवास पुगेका हुन् केन्द्रीय कार्यकारिणी समितिमा बहुमतमा रहेको र संसदीय दलमा समेत बहुमत रहेको दावी गर्ने भट्टराई यादव समूहले पार्टी बहुमतले ओली सरकारका विरुद्ध उभिने निर्णय गरिसकेको बताइरहेको छ विभिन्न विचारहरू आएका छन् तर तिनलाई चाहिँ विभिन्न अप्सनहरू विकल्पहरू हुन्छ नि त विभिन्न विकल्पहरूमा छलफलहरू गरेर हामी एउटा एकीकृत खालको विचार बनाउनुमा चाहिँ हामी प्रयत्न छौँ अहिले निष्कर्ष हामी पुगिसकेका छैनौँ पार्टीको विधानमै बहुमतको निर्णय सबै सदस्यलाई लागू हुने भएकाले कसैको व्यक्तिगत निर्णय पार्टीका लागि मान्य नहुने यो समूहको भनाइ छ भट्टराई यादव पक्षले बहुमतको निर्णय ठाकुर र महतोले नमानी कारवाही गर्ने चेतावनी दिइरहेको छ पार्टीको निर्णय नमानेको देखियो कारणले उहाँमाथि पनि कारवाही हुन सक्छ पार्टीको निर्णय मान्नलाई नै अध्यक्ष हो अध्यक्षको निर्णय मान्नलाई पार्टी होइन पार्टीको निर्णय मान्नलाई अध्यक्ष हुनुपर्छ जुन बेलासम्म पार्टीको निर्णय मानिन्छ त्यो बेलासम्म नै पार्टीको आधिकारिकता पदमा बस्न मिल्छ फागुन 23 सर्वोच्च अदालतले एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काएपछि वैकल्पिक सरकारबारे निर्णय लिन नसक्दा जसपा दुई धारमा विभाजित भएको थियो वैकल्पिक सरकारबारे पदाधिकारीबाट निर्णय हुन नसकेपछि केन्द्रीय कार्यकारिणी बैठकबाट निर्णय लिने भनिएको थियो तर आफ्नो पक्षमा बहुमत नजुट्ने देखेपछि ठाकुर महतो समूहले बैठक टारेको थियो
त्यही विवाद अहिलेसम्म लम्बिएर पार्टी विभाजनको सङ्घारमा आइपुगेको छ। यो प्रतिस्पर्धाको जुन अवस्था छ यो अझ केही समयसम्म जारी रहन्छ। अब यस पटकको यो 72-2 सरकार बन्न सक्यो अथवा सकेन त्यो कुराले पनि केही न केही परिस्थितिको प्रष्टतालाई अझ क्लियर गर्दैछ। पार्टी भित्र देखिएको दुई धारकै कारण जसपाको मात्र सहयोगले कांग्रेस नेतृत्वमा गठबन्धन सरकार बन्ने सम्भावना अब लगभग टरिसकेको छ। अहिलेको प्रश्न अब पार्टी एक रहन्छ कि रहन्न भन्ने मात्र हो। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना काठमाडौँ। नेकपा एमालेको माधव नेपाल र झलनाथ खनाल समूहका एक वरिष्ठ नेताले संसदबाट राजीनामा दिएर भए पनि नयाँ सरकार गठनको बाटो खोल्नुपर्ने बताएका छन्। एमाले नेता भीम रावलले सामाजिक सञ्जालमा सांसद पदबाट राजीनामा गरेर भए पनि प्रधानमन्त्रीको अलोकतान्त्रिक गतिविधिलाई रोक्नुपर्ने बताउँदै केपी ओलीलाई पदमुक्त गर्न राजीनामाको मनस्थितिमा पुगेको सङ्केत गरेका छन्। रावलले ट्विटरमा राष्ट्रिय हित, विधान विपरीत र अलोकतान्त्रिक कार्यबाट केपी ओलीलाई रोक्न उनलाई पदमुक्त गर्न जरुरी रहेको पनि उल्लेख गरेका छन्। उनले भनेका छन् अहिलेको असाधारण समस्याको समाधानका लागि असाधारण पाइला चाहिन्छ। सोही समूहका नेता घनश्याम भुसालले पनि आजै बिहान ट्विटरमा आत्मसमर्पणको बाटो नरोज्ने भन्दै राजीनामाकै सङ्केत गरेका थिए। प्रतिनिधि सभामा ओलीले विश्वासको मत लिने कार्यक्रममा अनुपस्थित भएको यो समूहले मङ्गलबार छलफल गरेको थियो। छलफलमा परिस्थिति हेरेर उपयुक्त समयमा सांसदहरूको राजीनामा आउन सक्ने समूहका एक नेताले बताएका छन्। पार्टीको आन्तरिक छलफलपछि मङ्गलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेरै वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावलले सरकार निर्माणका लागि आवश्यक सहयोग गर्ने आश्वासन समेत दिएका थिए। यसै सन्दर्भमा कुराकानी गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ एमाले नेता भीम रावल। रावलजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। तपाईँले आज सार्वजनिक रूपमै सांसद पदबाट राजीनामा दिने बताउनु भएको छ, राजीनामा कहिलेसम्म आउँछ? हो, मैले अलिक केही दिन अगाडि नै भन्दै आएको छु, हाम्रो नेपालको दल विभाजन सम्बन्धी ऐन बमोजिम पनि राजीनामा भनेको व्यक्तिको एउटा राजनीतिक अडान र उसको स्वैच्छिक पाइला हो। तर एउटा राजनीतिक दलसँग आपत्त भइसकेपछि त्यो दलले दिने निर्देशनको अपज्ञा गर्ने भनेको त्यो दल त्याग गरेको भन्ने अर्थ लाग्छ। त्यसकारण मैले राजनीतिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट हामीले राजीनामा दिनु उचित हुन्छ भन्दै आएको छु। आज पनि मैले त्यही कुरा भनेको छु, किनभने जसरी केपी शर्मा ओलीजीले पार्टीको विधान मिच्ने, संविधान मिच्ने र स्वेच्छाचारी किसिमले गतिविधि गर्ने काम गर्दै आउनुभएको छ, यही काम जारी रह्यो भने त्यसले लोकतन्त्रको आधार स्तम्भको रूपमा रहेका राजनीतिक दलहरूलाई पनि छेदविच्छेद गर्छ र नेपालको समग्र प्रणालीमाथि आघात पुर्याएर अन्तत राज्य नै कमजोर हुन्छ भन्ने अर्थमा। त्यसकारण हामीले जब प्रतिनिधि सभामा अनुपस्थित भइसकेपछि हामीले दल विभाजन सम्बन्धी ऐन अन्तर्गत दल त्याग गरेको अर्थ लाग्ने गरी काम गरिसकेपछि राजनीतिक रूपमा हामीले नैतिकता कायम गरेर राजीनामा दिनु नै उपयुक्त हुन्छ र किनभने यसको लागि हामीले पाइला चाली पनि सकेका छौँ भन्ने अर्थमा मैले त्यो कुरा भनेको र हिजो मात्रै यस सम्बन्धमा हाम्रो थाई कमिटीमा छलफल पनि भएको थियो र त्यो छलफलबाट हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीलाई यस सम्बन्धमा आवश्यक छलफल र अरू आवश्यक काम गर्नुको लागि पनि हामीले जिम्मा दिएका थियौँ। अब त्यसको परिणाम चाहिँ कहिलेसम्म आउँछ, अर्थात् तपाईँहरूले राजीनामा कहिलेसम्म दिनुहुन्छ भनेर बुझ्ने त हामीसँग समय धेरै छैन। अब मैले त त्यो राजीनामाको कुरा हिजो छलफलबाट जुन वरिष्ठ नेताजीलाई त्यो जिम्मा दिएको थियो त्यसको स्मरण गराएँ। अब उहाँले सबै कुरा सबैसँग छलफल गरेर अनि सबै त्यस सम्बन्धी अरू थप जानकारी लिएर उहाँले त्यो सम्बन्धमा हामीलाई सुझाव दिनु नै हुनेछ। तर हामीसँग समय धेरै छैन, भोलि राति 9 बजेसम्म मात्रै हामीलाई अर्को वैकल्पिक सरकार गठन गर्ने सन्दर्भमा निर्णय गर्नुपर्ने अवस्था छ। त्यसैले हामीले त्यो समयलाई समय ध्यानमा राखेर जे निर्णय गर्नुपर्ने हो एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था छ। भनेको चाहिँ तपाईँहरूको पक्षमा समूहमा पनि अझै यो विषयमा एकमत भएको छैन, निर्णय आउन अझै ढिला भएको देखिरहँदा भनेर यसरी बुझ्न सकिन्छ? होइन, हामीभित्र अब हामीले कस्तो पाइला चाल्न अहिले पर्याप्त हुन्छ, हामीले राजीनामासम्म जाने कि नजाने भन्ने पनि त्यस्तो धारणाहरू हाम्रो भित्र छ अवश्य पनि। तर हामीले के भनेका छौँ भने जब हामीले पार्टीको नाममा जारी गरिएको आदेश अर्थात् व्हिपलाई हामीले अस्वीकार गरेर अनुपस्थित भइसकेपछि जुन कानुनबाट दल त्याग गरेको अर्थ लाग्छ, हामीले राजीनामा गर्न नपर्ने कुनै पनि कारण छैन। किनभने
हामीले वैकल्पिक सरकार निर्माण गर्नको लागि प्रतिनिधि सभाको संख्या घट्यो भने स्वाभाविक रूपमा त्यसले अर्को सरकार बन्ने स्थितिको लागि सहयोग पुग्छ। तसर्थ हामीले विलम्ब नगरेर अब असाधारण स्थितिको लागि असाधारण नै पाइला चाल्नु पर्छ भन्ने मेरो मान्यता अनुरूप आफ्ना धारणाहरू मैले राखेको हो। भनेपछि अब छिहत्तरको दुई अनुसार चाहिँ सरकार गठनको प्रक्रिया अगाडि बढेको छ, बहुमतको सरकार गठनका लागि दलहरू बिचमा प्रयास पनि भइरहेको छ, तर ती दलहरूको नजर चाहिँ तपाईँहरू नेकपा एमालेको असन्तुष्ट पक्ष भनौँ या नेपाल खनाल पक्षसँग अलिक बढी नजर केन्द्रित छ, तपाईँहरूले के निर्णय गर्नुहुन्छ? तपाईँहरूको निर्णयमा पनि बहुमतको सरकार बन्ने या नबन्ने भन्ने सम्भावना देखिन्छ, त्यो स्थिति हुन्छ। अब भोलिको दिनसम्म तपाईँहरूको स्थान कहाँ हुने, तपाईँको पोजिसन के हुने भन्न बुझ्ने? हाम्रो निर्णयको एउटा झल्को त 28 जना प्रतिनिधि सभाका मान्य सदस्यहरूले प्रधानमन्त्रीले विश्वासको मत मागिरहेको बैठकमा अनुपस्थिति जनाएर दिइसक्नु भएको छ। हामी यसबाट के बुझिन्छ भन्दाखेरि हामी अहिलेको जुन अवस्था छ यो अवस्थामा प्रधानमन्त्रीजीले चाल्नुभएका थुप्रै अघि मैले उल्लेख गरिसकेँ ती पाइलाहरूप्रति हामी सहमत छैनौँ र ती देश जनता र पार्टीको हितमा छैनन् भन्ने त्यो कुराको आत्मबोध गरेर नै त्यो निर्णय लिएको छ। अब त्यसभन्दा थप उहाँलाई प्रधानमन्त्री पदबाट मुक्त गर्नुको लागि राजीनामा आवश्यक देखिन्छ, त्यसकारण अब त्यो राजीनामा गर्नुपर्ने पाइला पनि हामीले चालिहाल्नुपर्छ, अन्यथा उहाँले आफूलाई विगतका ती हाम्रो पार्टीको विधान विपरीतका संविधानसँग अमिल्दा काम कारवाहीहरू अझ थप गर्दै जाने र विगतका कमी ती गल्तीहरूलाई पनि सच्याउन कुनै तत्परता नदेखाउने सर्वोच्च अदालतको फैसला बमोजिम हामीले पार्टीलाई जुन पूर्ववत संरचनामा फर्काउनु पर्ने हो त्यतिसम्म पनि नमान्ने स्थिति त्यो निरन्तर जारी रहन्छ भन्ने हाम्रो सोच र दृष्टिकोण हो। हस्, धन्यवाद सर रावलजी। धन्यवाद। भन्नुहुन्थ्यो एमाले नेता भीम रावल। अब बाँकी समाचार। गण्डकी प्रदेशमा एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङ दोस्रो पटक अल्पमत सरकारका मुख्यमन्त्री बनेका छन्। मुख्यमन्त्री गुरुङले बुधबार नै पद तथा गोपनीयताको शपथ ग्रहण गरे। प्रदेश प्रमुख सीता पौडेलले चार दलीय गठबन्धनका 31 जनाको हस्ताक्षर नपुगेको र चारै दलको आधिकारिक पत्र पनि नआएको भन्दै गुरुङलाई नै मुख्यमन्त्रीमा नियुक्त गरेकी हुन्। आफू विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि मतदान हुने भन्दा एक दिन अघि नै गुरुङले वैशाख 26 गते राजीनामा दिएका थिए। मुख्यमन्त्रीको राजीनामापछि प्रदेश प्रमुख पौडेलले संविधानको धारा 168 उपधारा 2 बमोजिम 3 दिनभित्र सरकार गठनको लागि आह्वान गरेकी थिइन्। तर चार दलीय गठबन्धनले बहुमत सिद्ध गर्न नसकेपछि अल्पमतको सरकारमा गुरुङ मुख्यमन्त्री नियुक्त भएका हुन्। चार दलले बहुमत दाबीसहित प्रदेश प्रमुख समक्ष पत्र दर्ता गराए पनि बहुमत पुग्न नसकेको भन्दै संविधानको धारा 168 उपधारा 3 बमोजिम प्रदेशसभामा सबैभन्दा बढी सांसद रहेको एमाले संसदीय दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्त गरेकी हुन्। राष्ट्रिय जनमोर्चाको संसदीय दलका नेता कृष्ण थापा र अर्का सांसद खिम विक्रम शाहीले आफूहरू कुनै पनि गठबन्धनमा नरहेको भन्दै विज्ञप्ति निकालेपछि बहुमत दाबी नपुगेको हो। झन्डै 2/3 मतसहित 3 वर्ष अगाडि सत्तारोहण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार संसदबाट विश्वासको मत गुमाए। तर अहिले पनि नयाँ सरकार बन्न नसक्ने अवस्थामा प्रतिनिधि सभा स्वत भङ्ग हुन दिएर निर्वाचनमा जाने अन्तिम विकल्प नभएको होइन र एउटा तबका त्यो विकल्पमा जान पहिल्यैदेखि तयार भएर बसेकै छ। कोरोना महामारी नियन्त्रण र जनताको जीवन रक्षामा केन्द्रित हुन छाडेर चुनाव लक्षित यस्तो खेलले देशलाई ठुलो बर्खालोमा हाल्न सक्छ। दोस्रो लहरको कोरोना महामारीले त्रासदा र भयावह अवस्था सिर्जना गरिरहेको छ। त्यसको व्यवस्थापनमा राज्य संयन्त्र निष्फल साबित हुँदै गएको छ। दैनिक मृत्यु र संक्रमणको आँकडा ओह्रालो लाग्ने नामै लिइरहेको छैन। महामारीको दीर्घकालीन नियन्त्रणका लागि व्यापक रूपमा खोप अभियान चलाउनु पर्नेछ। त्यसमाथि दोस्रो लहरलाई नियन्त्रण गर्न चुनौतीपूर्ण देखिएको छ। त्यसैले तत्कालको व्यवस्थापन र खोप लगायतका काम सक्न कति वर्ष लाग्छ यकिन छैन। यस्तो भयावह पृष्ठभूमि र अनिश्चित भविष्य देखिरहेका बेला अँध्यारा कोठामा आम निर्वाचनमा जाने छलफल पनि चलिरहेको छ। अहिलेको मुद्दा चुनाव हो कि आम नागरिकको जीवन रक्षा? कतिजनाले काम गर्न नपाएर बाहिर गएर मजदुरी गर्न नपाएर बेहालस स्थितिमा बसिरहेको बेलामा मुख्य कुरा चाहिँ नागरिकको ज्यान जोगाउनु हुनुपर्नेमा अहिले चाहिँ यो राजनीतिक तिकडम र आफू कसरी बलियो हुने, आफू कसरी सत्तामा टिक्ने
र सत्तालाई प्रयोग गरेर आफ्ना साना झिना मसिना स्वार्थहरू कसरी पुरा गर्ने भन्ने कुरालाई प्राथमिकतामा राखेका कारणले हामी ठुलो जोखिममा छौँ। आवधिक चुनावका लागि अझै करिब 2 वर्ष बाँकी छ। सतर्कता बिना जमघट र भेला गर्दा के हुन्छ भन्ने उदाहरण खोज्न टाढा जानै पर्दैन। भारतमा हालै भएको चुनावी दौडधुप र त्यसले निम्त्याएको सङ्कटबाटै छर्लङ्ग हुन्छ। कम्तीमा 80% नागरिकलाई भ्याक्सिन नलगाएसम्म र सङ्क्रमणबाट सुरक्षित छु भन्ने आवाज नदिएसम्म भेला जमघट र भिडभाड गर्ने वातावरण बन्दैन। जबसम्म हामीले ठुलो सङ्ख्यामा 80% जनसमुदायलाई भ्याक्सिन दिन सक्दैनौँ अथवा 80% जनतामा यो हर्ड इम्युनिटी भन्छ होइन, हर्ड इम्युनिटी त्यो प्रकारको जनतामा त्यो प्रकारको प्रतिरक्षा प्रणाली विकास नहुन्जेलसम्म हामीले गरिने सामाजिक राजनीतिक हरेक गतिविधिमा चाहिँ एकदमै होसियारपूर्वक गर्न आवश्यक छ। उकालो लागेको कोरोना संक्रमण दर घटाई जनजीवन सामान्य अवस्थामा ल्याउनु नै अहिलेको प्राथमिकता हो। तसर्थ सत्ताको दाउपेचमा देशलाई महामारी भुङ्रोमा हाल्ने काम नहोस्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। देशमा आउने विदेशी मुद्राको तुलनामा बाहिरिने रकम बढी भएपछि स्वधारान्तर स्थिति घट्दै गएको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबार प्रकाशन गरेको वित्तीय स्थिति सम्बन्धी 9 महिनाको प्रतिवेदनमा स्वधारान्तर स्थिति 42.24 अर्ब रुपियाँले बचत रहेको उल्लेख छ, जबकि गत पुष मसान्तसम्ममा 1.24 अर्बले बचत थियो। वस्तु आयातका लागि बाहिरिने रकम बढ्दो छ, तर निर्यात तथा पर्यटन बापतको आयसँगै वैदेशिक लगानीमा कमी आउँदा स्वधारान्तर स्थिति घट्दै गएको हो। वस्तु आयात 13.1% वृद्धि भई 11.11 अर्ब रुपियाँ पुगेको छ। निर्यात भने यही समयमा 94.77 अर्बको मात्रै भएको छ। पर्यटन क्षेत्रबाट प्राप्त हुने आय 90.2% कमी आउँदा 5.54 अर्ब कायम भएको छ। यसबीचमा प्रत्यक्ष वैदेशिक लगानी 25% कमी आई 12.35 करोड रुपियाँ कायम भएको छ। यद्यपि रेमिटेन्समा 16.5% वृद्धि भएर 7.29 अर्ब पुगेको छ। त्यसैले स्वधारान्तर स्थिति घाटामा जानबाट अहिलेसम्म जोगिएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना संक्रमण जटिल अवस्थामा पुगेको र अहिलेको कदमले मात्रै नियन्त्रण गर्न नसकिने स्वास्थ्य मन्त्रीको अभिव्यक्तिलाई के भन्ने? ए यथार्थ स्वीकारोक्ति, बी समय छँदै नसोच्नुको परिणाम, र सी उम्किने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए यथार्थ स्वीकारोक्तिमा 32%, बी समय छँदै नसोच्नुको परिणाममा 49%, र सी उम्कने मेलोमा 19% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, कोरोना संक्रमित बिरामीको उपचार सहज बनाउन तत्काल केमा ध्यान दिनु पर्ला? ए अस्पतालको क्षमता वृद्धि, बी अक्सिजनको जोहो, र सी स्वास्थ्य प्रणालीमै सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनी डब्ल्युएस न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज मोरङमा सोधेका छौँ, कोरोना महामारीबाट जोगिन सावधानीका के कस्ता उपाय अप्नाउनु भएको छ? जनताको आवाज। घरबाट काम गर्दाखेरि बाहिर निस्किँदा पनि मास्क युज गरेका छौँ, सेनिटाइजर युज गरेका छौँ, घर बस्दा पनि हामी छिनछिनमा हात धुने काम गर्दैछौँ। अति आवश्यक पर्योमा भने मात्रै हामी घरबाट बाहिर निस्किन्छौँ। घरमा केही कमी भयो भने त्यसमा जाँदाखेरि मास्क प्रयोग गर्ने, आएपछि हात साबुन पानीले धुने, सेनिटाइजर प्रयोग गर्ने गरेका छौँ। बाहिर त्यसरी हिँडिरहेका छैनौँ होइन, घर वरिपरि नै हामीले व्यायामदेखि लिएर आफ्नो फिजिकल फिटनेसलाई ध्यानमा राखेर टाइम टाइममा तातो पानी पिउने होइन, अनि हाइजिनिक फुडहरूमा प्रिफर गरिरहेका छौँ। मास्क लगाएर हिँडेको छु, मैले साबुन पानीले हात धोएको छु, हर बखतसँगले हिँड्दा एक अर्कामा दूरी कायम गरेको छु। भिडभाडमा जान बिल्कुलै म मन गर्दिनँ र अर्कालाई जाऊ पनि म भन्दिनँ। कुनै काम पर्दाखेरि गएको छु त्यो ठाउँमा भने यदि मान्छेहरूको भिड छ भने बरु केही एकछिनको लागि भए पनि केही समय टाढै बस्छु, त्यस पछाडि त्यहाँ फ्री भए पछाडि अनि म त्यहाँ चाहिँ मिन्स सोसल डिस्टेन्स चाहिँ कायम राखेको छु। डबल मास्क लगाउँछौँ, अब घर फर्केर आइसकेपछि बाहिरै मास्क राखेर पहिले सेनिटाइजरहरूले हात धोएर अनि मात्रै भित्र छिर्छु। बाहिरको मान्छेलाई पनि अलग गरेको छैन, घरमा आउनलाई
घर में बस के मं धर टच में छन आपने काम पड़े बेला मत बोलाचाली हो सबजा मिलना मिलते बस। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बुटोल लुम्बिनीलाई 1-0 गोलले हराउँदै ललितपुर सिटी एफसी नेपाल सुपर लिगको क्वालिफायर्समा प्रवेश गरेको छ। अब फाइनल प्रवेशका लागि ललितपुरले काठमाडौँ रेजर्ससँग भिड्नेछ। त्रिवेणेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफ दुवै टिमले पाएका अवसरलाई सदुपयोग गर्न नसक्दा गोलरहित बराबरीमा रोकिएको थियो। खेलको 61 मिनटमा ललितपुरले गोलको डेडलक तोडेको थियो। मेक्सन तामाङको क्रसमा अञ्जन विष्टले सुन्दर डाइभिङ हेडर गोल गर्दै ललितपुरको खाता खोलेका हुन्। अञ्जनको यो लगातार 2 खेलमा 3 गोल हो। ललितपुरले गोल गरेको 4 मिनटमा बुटवल लुम्बिनीका आशिष लामाले 1-1 अवस्थामा गरेको प्रहारलाई ललितपुरका गोलरक्षक अर्पण कार्कीले मुस्किलले बसाए। 79 मिनटमा पाएको अवसर सदुपयोग गर्न नसक्दा बुटोलले बराबरी गर्ने मौका गुमायो। बुटोलले गोल फर्काउन नसकेपछि ललितपुरले 1-0 जित हात पार्न सफल भएको। बुटोलले खेल अवधिभर पाएको 8 भन्दा बढी गोल गर्ने अवसर सदुपयोग गर्न सकेन। प्रतियोगितामा यो ललितपुरको लगातार तेस्रो जित हो। अब उसले फाइनल प्रवेशका लागि भोलि काठमाडौँसँग भिड्नेछ। लिग चरणमा पहिलो स्थानमा रहँदै प्लेअफमा प्रवेश गरेको काठमाडौँले धनगढी एफसीसँग 2-1 पराजय बेहोरेको थियो। धनगढीले भने यसअघि नै फाइनलमा स्थान बनाइसकेको छ। फाइनल खेल जेठ 1 हुनेछ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिले लाइसक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।